Hello and Namaste sabailai. Feri pani yaharulai swagat cha mero channel ma. Aaja maile yaharulai phaado banaune recipe liyera aeki chu. Yo phaado masko dal bata banaincha. Yo phaado Nepalko sudurpashchimko pahadi bhegma khane paramparagat dal ho. Yo phaado malai phalamko kadai ma banaeko asadhi man parne hunale maile phalamko kadai ma banaeki chu. अब सबैभन्दा पहिला हामीले मास भिजाउने काम गरौँ मैले यहाँ आधा किलो मास लिएकी छु यसलाई लगभग हामीले 10 देखि 12 घण्टा जति भिजाउनु पर्छ यसैगरी मैले यहाँ 150 ग्राम गहत लिएकी छु यसलाई पनि हामीले 10 देखि 12 घण्टा भिजाएर राखौँ अब मास र गहत भिजिसकेको छ सबैभन्दा पहिला गहतलाई राम्रोसित पखालौँ त्यस्तै भिजाएको मासको दाललाई पनि पखाल्नु पर्छ मासको दाललाई धेरै पटक माडेर बोक्रा नछुटुन्जेल हामीले पखाल्नु पर्छ यसरी सबै दालको खोस्टा निस्केको हुनुपर्छ अब यो दाल सफा भइसकेको छ अब यसमा चाहिने मसलाहरु तयार गरौ 3 इन्च अदुवा 4-5 वटा रातो खुर्सानी 1 चम्मच टिमुरको धुलो स्वादअनुसार नुन एक चम्मच जीरा धनियाको धुलो अलिकति हर्दी र एक पोटी लसुन अब अदुवा लसुन र रातो खुर्सानीको पेस्ट बनाउने तयारी गरौँ मलाई चाहिँ पेस्ट अलिक खस्रो मन पर्ने हुनाले मैले यतिकै खस्रो बनाएर राखेकी छु त्यसपछि हामी भिजाएको मासको दाललाई पिस्नेछौँ हजुरहरूले सिलौटोमा पनि पिस्न सक्नुहुन्छ मैले चाहिँ मिक्सरमा पिसेकी छु पिसिसकेपछि यसलाई एउटा भाँडामा राख्ने अब हामी गहतलाई पकाउने काम गर्छौँ गहतलाई एउटा फलामको कडाईमा उमाल्नेछौँ यो लगभग हामीले 30 मिनेट जति उमाल्नु पर्छ यता गहत पाक्दै गर्दा हामी फाँडोमा हाल्नको लागि फुलौरा बनाउने तयारी गर्छौँ अघि पिसेको मासबाट एक भाग मास झिक्ने र त्यसमा अलिकति हर्दी हाल्ने त्यस्तै गरी स्वाद अनुसार नुन हाल्ने अलिकति टिमुरको धुलो हाल्ने त्यस्तै गरी लसुन अदुवाको थोरै पेस्ट राख्ने र यो सबैलाई राम्रोसित मिक्स गर्ने यसलाई हामीले 5-10 मिनेट जति फिट्नु पर्छ यो राम्रोसित फिट्यो भनेपछि फुलौरा पनि राम्रोसित बन्छ अब गहत कतिको पाक्यो भनेर हेरौँ गहत निकै पाकिसकेको छ यसको पानी अलि सुकिसकेको छ यसमा थोरै पानी थपाउँ र फेरि पकाउँ अब यो गहत पाकेको पनि 30 मिनेट जति भइसकेको छ यो पानी तयार भयो हामीलाई फाँडोमा हाल्नको लागि अब हामीले यो पानीबाट गहतलाई छुट्याएर निकाल्ने किनकि हामीलाई गहतको पानी मात्र चाहिएको हो ल अब हामी फ्लौरा बनाउँछौँ एउटा कडाईमा तेल तताउने र तेल तातिसकेपछि हामीले थोरै मास हातमा लिएर गोलो गोलो गर्दै तेलमा हालेर यसलाई फ्राई गर्दै जाने तलको भाग रातो भइसकेपछि सबैलाई पल्टाएर अर्कोपट्टि पनि यसरी नै फ्राई गर्ने अब यो फ्राई भइसकेको छ यसलाई कडाईबाट निकालेर भाँडामा राखौँ त्यसरी नै बाँकी रहेको मासको फुलौरा बनाउँदै जाने अब हामी फाँडो बनाउने तयारी गर्छौँ बाँकी 3 भागमा रहेको मासमा लसुन र अदुवाको पेस्ट हाल्ने त्यस्तै थोरै हर्दी राख्ने 1 चम्मच टिमुरको धुलो हाल्ने अनि जिरा धनियाँको 1 चम्मच धुलो मसला हाल्ने तर हजुरहरूलाई धुलो मसला मन पर्दैन भने नराख्दा पनि हुन्छ अब यो सबैलाई मजाले मिक्स गर्ने त्यसपछि हामी फाँडो पकाउनेछौँ अब गहतको पानी तताउने यसमा मिक्स गरेको सबै मासको दाल हाल्ने र बिस्तारै चलाउँदै जाने यसलाई यस्तै गरी बिस्तारै चलाउँदै जाने किनकि यसमा कुनै डल्लो पर्न हुँदैन
अघि मास राखेको भाँडामा अलिकति पानी हाल्ने र त्यो सबै पखाल्ने र त्यसैलाई पनि सबै कडाईमा खनाउने। अब लो मिडियम फ्लेम गरेर यसलाई हामी पकाउँदै जाने र यसलाई टाइम टाइममा चलाउँदै जाने, किनभनेपछि यो चलाएन भनेपछि तल टाँसिने डर हुन्छ। अब यो मैले पकाएको 20 मिनट जति भइसकेको छ, यो हेर्नुहोस् त यतिको बाक्लो भएको छ। यसमा अलिकति फेरि पानी थपाउँ, फेरि पकाउने हो यसलाई। यस्तै गरी यसलाई 10-15 मिनट पकाउने। अब यसमा हामी स्वाद अनुसार नुन हाल्छौँ। अब यसलाई लगभग मैले 30-35 मिनट पकाइसकेको छु। यसमाथि अब हामी फुलौरा हाल्छौँ। फुलौरा हालिसकेपछि पनि अझ यसलाई हामी 10 मिनट जति अरू पकाउने हो। अब यो तयार भइसकेको छ। मलाई यो पकाउन लगभग 45 मिनट लाग्यो। अब हामी यसलाई झान्ने तयारी गर्छौँ। अब एउटा प्यानमा तेल तताउने, तेल तातिसकेपछि अलिकति मेथी पड्काउने, त्यस्तै गरी 1 चम्मच काटेको लसुन पनि हाल्ने। हजुरहरूकोमा जिम्बु छ भने 1 या 1.5 चम्मच जति हाल्ने। जिम्बुले फाँडोलाई अझ स्वादिलो बनाउँछ, छैन भने नहाल्दा पनि हुन्छ। यो झानेको तेल फाँडोमा हाल्ने र मजाले एकछिन चलाउने। हाम्रो भाँडो तयार भइसकेको छ। यसलाई हजुरहरूले पनि बनाएर आफ्नो परिवारसँग यसको स्वाद लिन सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। र पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिदिनु होला। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।